युमनमा बेसरी हाबीको ही छ गाली गर्ने कुट्ने पिट्ने जातिको ही छ युमनमा बेसरी हाबीको ही छ गाली गर्ने कुट्ने पिट्ने जातिको ही छ एक्लो मान्छे भन्दै मलाई नजिस्काए हुन्छ एक्लो मान्छे भन्दै मलाई नजिस्काए हुन्छ युमनमा बेसरी हाबीको ही छ गाली गर्ने कुट्ने पिट्ने जातिको ही छ एक्लो मान्छे भन्दै मलाई नजिस्काए हुन्छ मेरो पनि त मन मिल्ने साथीको ही छ त्यो दिन म कलेज ढिलो नपुगेको भए पुगे पनि पाले दाईले गेटमै नरोकेको भए त्यति नै बेला उनी कतैबाट नआइपुगेको भए अनि आएर पनि ऊ कलेज ट्रान्सफर गरेको नयाँ विद्यार्थी हो भन्दै पाले दाईलाई नभनिदिएको भए सायद मैले उनको बेन्चमा ठाउँ नपाउने लगभग निश्चित नै त थियो तर यी सबै संयोगहरूले नै हामी दुईको रेखा एक अर्कासँग जोडिदियो सबै संयोग नै त थियो आखिर जिन्दगी भनेकै संयोग नै संयोगहरूको गठजोड नै त रहेछ नि म त नयाँ विद्यार्थी चुपचाप थिएँ पहिलो घन्टी सकिएपछि झोला बोकेर पछिल्लो बेन्चतिर गएर बस्न खोजेको थिएँ उनले सोधिन् किन के भयो र यहाँ भने होइन पछाडि खाली रहेछ त्यसैले अनि यहाँ चाहिँ खाली छैन त छ तर के केटीसँग बस्न लाज लाग्यो होइन त्यस्तो होइन अगाडि बस्दा म्यामले सोध्ने डरले मलाई त्यति आउँदैन के यति भनेर पछिल्लो बेन्चमा गएर बसेँ पछि उनी पनि आएकी रहेछन् भनिन् मलाई पनि त्यति आउँदैन अब चाहिँ म्यामले सोध्ने हो कि भन्ने डर मलाई पनि लाग्यो म मुसुक्क हाँसेँ सँगै उनी पनि अनि हामी लास्ट बेन्चर भयौँ अनि भयौँ एकअर्काको साथी एक्लै हुनु र कोही हुनुको फरकपन महसुस हुन थाले मलाई अझ एउटा केटाको साथी केटी हुनु त्यो केही फरक नै भइरहेको थियो जिन्दगीमा मैले पढेको विद्यालयमा कुनै केटा र केटी एउटै बेन्चमा बसेको देखे पनि सरहरूको गाली खानु पर्थ्यो त्यस्तो वातावरणमा पढेर आएको म त्यसपछि केही महिना पढेको कलेजमा पनि कोही केटी साथी थिएनन् मेरा उसो त केटा पनि थिएनन् म अलि अन्तर्मुखी स्वभावको मान्छे कसैसँग नजिक भइहाल्न धक लाग्थ्यो मलाई तर कलेज फेरिएसँगै केही हदसम्म त्यो बानी पनि पो फेरिएछ त्यसो त अरूसँग नजिक भएको भने होइन उसँग मात्र हो उसँग पनि म आफै भन्दा पनि ऊ आफै नजिक भएको हो तर उसँग नजिक भएपछि भने महसुस भयो कि हरेक केटा मान्छेलाई केटी मान्छेसँग साथी हुन मन लाग्दो रहेछ अनुकूल वातावरण नमिलेर मात्रै साथी नभएका हुँदो रहेछौँ हामी तर मनमा कतै न कतै लुकेर बसेको भने हुँदो रहेछ त्यो इच्छा पहिलाको कलेजमा सधैँ क्लास नजाने म यहाँ भने कुनै कक्षा नछोड्ने भएँ भनौँ भने उनीसँगको निकटताले नै कलेज पुर्याउँथ्यो मलाई र त हामी झन्झन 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 नजिक हुँदै गयौँ सर म्यामले नोट लेखाउँदा आफ्नो कापीमा नलेखेर एकअर्काको कापी साटेर लेख्थ्यौँ हामी घर गएर पढ्दा उसको अक्षर बडो रमाइलो लाग्थ्यो एक खाले खुसी नै थियो त्यो तर त्यो खुसीको नाम के थियो त्यो भने थाहा थिएन अझै बुझ्न सकिन रहर उताको पाउँछु कि पाउँदिन भर उताको अझै बुझ्न सकिन रहर उताको पाउँछु कि पाउँदिन खै भर उताको यता एकहोरो छटपटी चल्दैछ खै कुन्नी के पो छ खबर उताको
मेरो एउटा साथी छ, एउटा छ तर मनको साथी छ। त भन्छे मलाई, म पनि त नै भन्छु उसलाई। यो त भन्ने सम्बोधन यति नजिकको मान्छेको लागि पनि हो रहेछ भन्ने उसैलाई भन्न थालेपछि बुझेको हुँ मैले। नत्र सिनेमामा देखाए जस्तो धनी मान्छेले घरमा काम गर्न बसेको गरिब कामदारलाई हेपेर भन्ने शब्द हो भन्ने बुझेको थिएँ। तर यो शब्दको प्रयोग त्यसरी हेपाहा ढङ्गले नभई यति आत्मीयतापूर्वक गर्दा पो सुन्दर देखिँदो रहेछ भन्ने पनि उसले त भन्न थालेपछि बुझेँ मैले। सायद अरूभन्दा फरक छ हो। हुन त सबैलाई आफ्नो मनको मान्छे अरूभन्दा फरक नै लाग्छ भन्छन्। फेरि अरू त कोसँग नै पो नजिक छु र म, उही त हो, तर फेरि पनि अलि फरक नै छ जस्तो चाहिँ लाग्छ। अलि चञ्चल छ, अलि रमाइलो छ, खुब गफ दिन्छ, बानी यस्तै छ। एकपटक के सोचेर हो मसँग बाजी थापी उसले, भनी हामी एकअर्कालाई जेसुकै क्वेसन सोधौँ, तैँले मिलाइनस् भने मलाई 10 रुपियाँ दे, मैले मिलाउन सकिनँ भने तँलाई 10 रुपियाँ दिन्छु। मैले इग्नोर गरेँ। उसले सुरुमै डोराइस् क्या हो मेरो नलेज देखेर भनेर जिस्काई। थाहा छ तेरो नलेज भन्दै उडाएँ मैले। सक्सेस भने बाजी ठोक भनी फेरि इग्नोर गरेँ। पैसा छैन भने सपट्टि माग भनेर मलाई उडाउन थालेँ। अनि मैले च्यालेन्ज दिँदै भने तैँले मिलाउन सकिनस् भने 10 रुपियाँ मात्र दिए, मैले मिलाउन सकिनस् भने म तँलाई 50 रुपियाँ दिन्छु। सोच है हार्छस् तैँले भनी खेली हेर्न भने मैले। अनि मैले सोधेँ, लवन नेपालको पहिलो कानुन कुन हो, पहिलो संविधान कुन हो? उसले जवाब दिन सकेन। खुरुक्क 10 रुपियाँ झिकेर मेरो हातमा राखी भनिदिए, जङ्गबहादुर राणाले जारी गरेको 1910 मुलुक ऐन, जवाब भनिदिएँ मैले। त्यसपछि ऊ एकछिन केही सोचे झैँ गरे, अनि सोधी, ल अब मेरो पालो। अनि भने, लवन हिँड्दा 4 खुट्टा हुने तर सुत्दा 3 खुट्टा हुने जनावर कुन हो? म ट्वाल्ल परेँ। हिँड्दा 4 खुट्टा हुने तर सुत्दा 3 मात्र खुट्टा हुने जनावर, यस्तो त आजसम्म मैले सुनेकै थिइनँ। अनि चुपचाप 50 रुपियाँ झिकेर उसको हातमा राखिदिएँ र सोधेँ, भन त आफै ल कुन हो त्यस्तो जनावर? त्यसपछि उसले खै मलाई पनि आएन यार यसको जवाब भन्दै 10 रुपियाँ मेरो हातमा राखिदिएर मुर्छ हाँसी। यस्तै रमाइलो गर्न मनपर्छ उसलाई। द रिकरिङ ड्रिम कथामा दोहोरिरहने सपना जस्तै हुन्छ हाम्रो क्रियाकलापहरू पनि, उस्तै हावादारी रमाइलोपन। कहिलेकाहीँ मलाई सताउन भावुक भने चाहिँ एक्टिङ गर्छ, म थाहा पाउँछु भने मुर्छा परेर ऊ हाँस्छ, भन्छ एकचोटि पाइने जिन्दगीलाई मजाले भाँच्नुपर्छ यार। उसको यो कुरा असाध्यै मनपर्छ मलाई। अचेल उसको धेरै धेरै कुराहरू मनपर्न थालेको छ। उसको आनी बानी, उसको बोलीचाली, उसको केयरिङ, उसको सेयरिङ, सम्भवत सबै सबै मनपर्न थालेको छ। समग्रमा ऊ नै मनपर्न थालेर त होला नि, तर उसका सबै कुराहरू मनपर्न थालेको छ, जो मेरो मनको यति नजिक थियो, मेरो एउटा मनको साथी थियो। ऊ अहिले त्योभन्दा अझ केही माथि हो कि भन्ने महसुस लाग्न थालेको छ। दिनहरू यसै गरी बितिरहेका थिए। एक दिन क्यान्टिनमा खाजा खाने क्रममा उसले सुनाए, ओए मेरो त बिहेको कुरा चलाएछ नि घरमा, आज एउटा केटा मलाई हेर्न आउँदैछ अस्ट्रेलिया बस्ने अरे, एउटै छोरो रहेछ, पढेकै रहेछ, फोटोमा राम्रै थियो, जिन्दगी त अस्ट्रेलियातिर पो पुग्छ जस्तो छ यार, यति भन्यो उसले। म केही बोल्नै सकिनँ, खाजा पनि त्यत्तिकै छोडेँ, भने मिठो लागेन उसैले खाए। त्यो दिन कलेजबाट घर कहिले पुगिएला जस्तो भयो। जब पुगेँ अनि खानै नखाई कोठामा गएँ र सुतेँ, निदाउन सकिनँ। उसलाई अब कसैले आफूबाट खोसेर लाँदैछ भन्ने मात्रै खेलिरह्यो मनमा। थाहा दिएर साटिएको त कापी हो, तर थाहै नपाइकन मन पनि साटिएछ सायद, पत्तै भएन। एउटा बुझ्दै नबुझ्ने दिल भइदियो, सम्झाउन झनै मुस्किल भइदियो। एउटा बुझ्दै नबुझ्ने दिल भइदियो, सम्झाउन झनै मुस्किल भइदियो। साथी साथी भन्दै अघि बढेको नाता खै आज कसरी जटिल भइदियो। थाहा संसार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ
सोमबार राति यसै बेला सुन्नु सनी सुनाइदिनुहोस्। बहकिनी मन हो यो, मन बहकाउँछ। तपाईँलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिनी मन। कतै मनको साथी पाउनु भएको तपाईँ, कतै कसैको मनको साथी बन्नु भएको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। अगेनाको कराईमा पानी उम्लिएपछि पिठो हालेर ढिँडो ओडाल्न तयार भान्सीहरू जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुसुक्क बस्न आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। के कस्तो छ हल्ली खल्ली खबर, कस्तो छ जिन्दगीमा केही गर्ने जाँगर, के कस्तो छ, के कस्तो छ हल्ली खल्ली खबर, के कस्तो छ जिन्दगीमा केही गर्ने जाँगर, के कस्तो छ। नसोधेरै आएँ म त बहकिउन भने, तपाईँलाई चाहिँ बहकिने रहर के कस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, श्री सफारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9:18 जति जाँदा आउँछ यो कार्यक्रम बहकिने मन। देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा यतिखेर अडियो लाइभ प्रसारण पनि भइरहेको छ, अनि मेरो आफ्नै नामको युट्युब च्यानल छ, त्यहाँ केही बेरपछि हामी यो कार्यक्रम पनि राख्छौँ, महावीर विश्वकर्मा नामको युट्युब च्यानलमा। अरू थुप्रै बहकिनी मनको एपिसोडहरू पनि त्यहाँ छ, तपाईँले सब्सक्राइब गर्नुभयो भने त्यहाँ आउने सबै सामग्री सजिलै तपाईँलाई नोटिफिकेसन आइपुग्छ। बहकिनी मनमा तपाईँ फोनमा आउन सक्नुहुन्छ, फोन गरेर आफ्नो मुक्तक लिएर साथीहरू फोनमा आउन सक्नुहुन्छ। यो कार्यक्रम साहित्यको मुक्तक विधा र प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो, त्यसो हुँदा फोनमा आउने साथीले चाहिँ मुक्तक लिएर आउनुपर्ने नै नियम छ है, मुक्तक लिएर आउनुहोला। त्यो मुक्तकको जवाफ मुक्तकमै फर्काउने प्रयत्न भने मेरो रहन्छ, जवाफभन्दा पनि त्यसको सन्दर्भसँग मिल्ने जस्तो मुक्तक भनौँ। त्यो प्रश्न हुँदैन नि त, हरेक मुक्तकहरू प्रश्नै नभइसकेपछि जवाफ भन्ने कुरो पनि भएन। त्यो हुन्छ भने साताको छ मुक्तक लिएर आएको छु मैले आज पनि बहकिनी मनको फेसबुक पेजमा। हामी बिहिबार एउटा स्ट्याटस राख्छौँ साताको छ मुक्तको लागि, यही कमेन्ट बक्समा मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहाँ आएका मध्येबाट 6 मुक्तक लिएर आउँछौँ, जस अन्तर्गत आज पनि लिएर आएको छु। फोन गर्ने नम्बर चाहिँ भनिहाल्छु यतिखेर, कार्यक्रममा मुक्तक भन्नको लागि फोन गर्ने नम्बर है, मुक्तक चाहिँ लिएर आउनुपर्छ। महिला साथीहरूले 01-42-68-803 नम्बर डायल गर्नुहोला, पुरुष साथीहरूले 01-42-67-279 नम्बर डायल गर्नुहोला, र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01-42-68-803 या 01-42-67-279, यो दुईवटा फोन खुला गरेका छौँ। फोन सम्पर्कमा तपाईँ आइरहँदा म साताको छ मुक्तक अन्तर्गत 3 मुक्तक पढ्छु, त्यसपछि फोनमा आउने साथीसँग कुरा गर्छु। पहिलो मुक्तक छ हरिकृष्ण बुढा छेत्री जुम्लाका साथीको। भोग्नै पर्ने रहेछ, आफैले धाउनै पर्ने रहेछ, अनि केही पाउन केही गुमाउनै पर्ने रहेछ। भोग्नै पर्ने रहेछ, आफैले धाउनै पर्ने रहेछ, अनि केही पाउन केही गुमाउनै पर्ने रहेछ। सफरमा भेटिएकासँग के गुनासो गर्नु छ र, कतै उदाउन पनि त कतै अस्ताउनै पर्ने रहेछ। दोस्रो मुक्तक राजन डाउका डेभिड बझाङ सुनिकोट हाल काठमाडौँमा हुनुहुन्छ। ठिक परिधि ठिक समयमा प्रथम भएछौ, कस्तो मज्जाको अभिनयमा प्रथम भएछौ। ठिक परिधि ठिक समयमा प्रथम भएछौ, कस्तो मज्जाको अभिनयमा प्रथम भएछौ। म प्रेमको परीक्षामा अनुत्तीर्ण भएछु यार, म प्रेमको परीक्षामा अनुत्तीर्ण भएछु यार, तिमी धोका भन्ने विषयमा प्रथम भएछौ।
तिमी धोका भन्ने विषयमा प्रथम भएछौ। तेस्रो मुक्तक रमेश विश्वकर्मा अछाम हाल काठमाडौँमा हुनुहुन्छ। छाती पोल्यो आँसु झर्यो के गर्ने होला, भेट हुने आशै मर्यो के गर्ने होला। छाती पोल्यो आँसु झर्यो के गर्ने होला, भेट हुने आशै मर्यो के गर्ने होला। माया मारी एक्लो पारी जाने मान्छेलाई सम्झिराख्ने बानी पर्यो के गर्ने होला, सम्झिराख्ने बानी पर्यो के गर्ने होला। भकिनी मनमा यतिखेर चाहिँ फोनमा आउने साथीसँग कुरा गरौँ भन्ने लागेको छ। राजेन्द्र साउद बैतडीबाट हुनुहुन्छ। राजेन्द्रजी भकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। अलि धेरै बेर कुराएँ सरी ल। म यता मुक्त पढ्न थाल्ने बेलामा तपाईँको फोन त्यति नै बेला आइरहेको जस्तो थियो त्यही भएर कि। अनि तपाईँको बैतडी कुन ठाउँ हो? के गर्नुहुन्छ जरा राजेन्द्रजी तपाईँ? कहाँ पढ्नुहुन्छ, कतिमा? ए ल, अब तपाईँको मुक्तक सुनौ न त राजेन्द्रजी है। हुन्छ ल। किन दुखाउँछौ मन कुरा बुझ्न सकिएन, किन दुखाउँछौ मन कुरा बुझ्न सकिएन, आँखा आँसु धेरै छन् कुरा बुझ्न सकिएन। म त भन्छु प्रिय मन नदुखाऊ भनेर, हो म त भन्छु प्रिय मन नदुखाऊ भनेर, तर दुखाउँछौ झन् किन कुरा बुझ्न सकिएन, तर दुखाउँछौ झन् किन कुरा बुझ्न सकिएन। हजुर, किन होला त उनले मन दुखाएको, किन होला त उनले तपाईँको मन दुखाएको, किन होला त उनले तपाईँको मन दुखाएको, नदुखाऊ भन्दा पनि झन् भन्दा झन् दुखाएको, मन दुखी रहने क्रमले सम्बन्ध दुख्न थाल्छ, मन दुखी रहने क्रमले सम्बन्ध दुख्न थाल्छ, गाह्रो हुन्छ सहन यो यौवन दुखाएको, गाह्रो हुन्छ सहन यो यौवन दुखाएको। नमस्कार ल, छुट्टिन्छौँ। हस् राजेन्द्रजी हुनुहुन्थ्यो, राजेन्द्र साउद बैतडीबाट। खोटाङबाट अनुष्का राई हुनुहुन्छ। अनुष्काजी बहकिनी मनमा तपाईँलाई स्वागत छ। धन्यवाद। खोटाङको कुन ठाउँ अनुष्काजी तपाईँको? आवाज अहिले डिस्टर्ब आयो, फेरि एकचोटि भनिदिनुहोस् न। अहिले गाह्रिरहेछ, मैले सुन्नै अस्ति असहज भइरहेछ अनुष्काजी। ए के गर्नुहुन्छ तपाईँ, पढ्दै हुनुहुन्छ कि कसो? कतिमा पढ्दै हुनुहुन्छ? कहाँ पढ्दै हुनुहुन्छ नि, नाम भनिदिनुहोस् न तपाईँको कलेजको। ए ल, तपाईँको मुक्तक सुनौ अब। अलि आवाज डिस्टर्ब आइरहेको छ, म मुक्तक बुझ्न गाह्रो हुन्छ कि जस्तो लागिरहेछ, तपाईँ पनि भनिदिनुहोस् न। हुन्छ, म आँसिरहेको कसरी छु र म आँसिरहेको कसरी छु र भिजेको सिरानी छुएको कसरी छु र रातसँगै बातमा मैले बिन्ती बिसाउँदा हो, रातसँगै बातमा मैले बिन्ती बिसाउँदा हो, तिमीले परेलीहरू भएको कसरी छु र हर प्रहर त्यसरी रुनु पर्दा गाह्रो हुन्छ, हर प्रहर त्यसरी रुनु पर्दा गाह्रो हुन्छ, सम्झिँदै र उसको तस्बिर छुनु पर्दा गाह्रो हुन्छ। जिन्दगीले पीडाहरू अनेक दिन्छन् अनेक दिन्छन्, जिन्दगीले पीडाहरू अनेक दिन्छन् अनेक दिन्छन्, परेली नै आफ्नै आँसुले धुनु पर्दा गाह्रो हुन्छ, परेली नै आफ्नै आँसुले धुनु पर्दा गाह्रो हुन्छ। नमस्कार ल, छुट्टिन्छौँ अनुष्काजी। हस् सरोज बोगटी कालीकोटबाट हुनुहुन्छ। सरोजी बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर नमस्ते दाई। नमस्ते सरोजी, कालीकोटको कुन ठाउँ हो तपाईँको? नरेन्द्रनाथ गाउँपालिका वडा नम्बर 5। के गर्नुहुन्छ तपाईँ? मेरो पढाइ हो। कतिमा? म ब्याचलर फर्स्ट इयर। अनि कुन रेडियोबाट सुन्दै हुनुहुन्छ कार्यक्रम? कार्यक्रम अहिले यो कालीकोटको मालिका एफएमबाट। ए ल, अब तपाईँको पनि मुक्तक सुनौ। भन्छौ भने तिम्रै लागि दास बनिदिन्छु, भन्छौ भने तिम्रै लागि दास बनिदिन्छु, प्यार गर प्रिय तिम्रै लागि खास बनिदिन्छु, छाडी नजाऊ है भन्दैछु मैले तिमीलाई, छाडी नजाऊ है भन्दैछु मैले तिमीलाई, यदि तिमीले छाड्यौ भने तिम्रै लागि लास बनिदिन्छु,
भन्छौ भने तिम्रै लागि दास भनिदिन्छु। प्रेममा कोही पनि दास हुनुहुन्न, प्रेममा कोही पनि दास हुनुहुन्न, जीवित रहनुपर्छ बेकारमा लास हुनुहुन्न। प्रेममा कोही पनि दास हुनुहुन्न, जीवित रहनुपर्छ बेकारमा लास हुनुहुन्न। यो भावुकताले विचारलाई थिच्न थाल्यो भने, यो भावुकताले विचारलाई थिच्न थाल्यो भने सकिन्छ यो जिन्दगी सत्यानाश हुनुहुन्न, सकिन्छ यो जिन्दगी सत्यानाश हुनुहुन्न। नमस्कार सरोजी, छुट्टिन्छौँ है। हस्, कार्यक्रम बहकिनी मन सुन्ने कतिपय साथीहरूले चाहिँ यो मुक्तक फोनमा आउनेले भन्छ, फेरि महावीरले जवाब दिन्छ, के गरेर तत्कालको तत्काल जवाब दिन्छ भन्ने पनि त्यो उत्सुकता लाग्दो रहेछ। अनि कतिलाई चाहिँ के पनि लाग्दो रहेछ भने पहिले नै यो मिलाएर राखेको हुन्छ होला, को कोलाई फोन गर्ने भन्ने चाहिँ, अनि पहिले मुक्तक रेडी गरेर पढ्ने मात्रै होला कार्यक्रममा भन्ने पनि लाग्दो रहेछ। त्यस्तो होइन है, अहिले जस्तै भर्खर नम्बर हामी भनिरहेका हुन्छौँ नि यो नम्बरमा फोन गर्नु होला भनेर, त्यही को साथी आउनुहुन्छ कुन मुक्तक भन्नुहुन्छ त्यो थाहा हुने कुरा भएन। र यो जेन जवाब फर्काएको जस्तो अलिअलि के कनी कुथी काम चलाउसम्म गरेको हो मैले, र यो तत्कालै जवाब फर्काउने हो म साथीले भनेर भ्याइसक्दा मैले मुक्तक भनिहाल्छु नि त, त्यसैले तत्कालै हो यो। त्यसो भएको कारणले गर्दाखेरि पनि कहिले काहीँ चाहिँ बिग्रिन्छ कि फेरि तत्कालै मुक्तक भन्दाखेरि, आज चाहिँ बिग्रिएको छैन, कहिले काहीँ चाहिँ त्यस्तो हुन्छ। फेरि फोन गरे नम्बर पनि म भनिहाल्छु है, यो भनि रहँदा तपाईँलाई सम्झिनु सजिलो होला। महिला साथीहरूले 01-42-68-803 नम्बर डायल गर्नुहोला, पुरुष साथीहरूले 01-42-67-279 नम्बर डायल गर्नुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01-42-68-803 या 01-42-67-279। कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ, थाहा संसार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम प्रसारण भइरहेको छ, देशभरिका 145 भन्दा बढी रेडियोहरूबाट एकैसाथ आइरहेको छ, र बहकिनी मनकै फेसबुक पेजबाट पनि यो प्रत्यक्ष यो अडियो प्रसारण चाहिँ भइरहेको छ। साताको छ मुक्तक अन्तर्गत अब 3 मुक्तक म यो क्रममा पढ्छु, 3 चाहिँ अघि पढिसकेँ, साताको 6 मुक्तक लिएर आउने हो। र यसो गर्न बिहिबार बहकिनी मन नामको फेसबुक पेज जुन 184,000 भन्दा बढी साथीहरूले लाइक गरेको पेजमा हामी स्ट्याटस लेख्छौँ, त्यहाँ आएका मुक्तकहरूमध्येबाट छानेर सुरुमा 12 राख्छौँ र फेसबुकमा देखाउँछौँ, ल है यो 12 छानिन्छ मुक्तक, 6 कसैको दाबी विरोध छ यो मुक्तक, अर्काको मुक्तक अर्कैले पठाएको हो भने दाबी विरोध गर्नुहोस् भनेर राखेका हुन्छौँ, अनि त्यही 12 6 लिएर आउँछौँ। र त्यो 12 मुक्तक चाहिँ त्यहाँ यो हप्ता 12 मुक्तकमा पऱ्यो भने अर्को हप्ता सहभागिता जनाउन नपाउने, मुक्तक कम्पिटिसनमा भाग लिन नपाउने भन्ने हुँदैन है। जस्तो यो हप्ता साताको 6 मुक्तकमा पऱ्यो भने चाहिँ आगामी 4 प्रतिस्पर्धामा भाग नलिएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ, नियम चाहिँ यो हो। जस्तै आज मैले 3 साथीको अघि भने, अझै 3 साथीको मुक्तक भन्न बाँकी छ, पढ्न बाँकी छ, उहाँहरूले चाहिँ आगामी 4 प्रतिस्पर्धामा सहभागिता जनाउन पाउनुहुन्न, तर 12 मुक्तकमा मात्रै पर्ने तर 6 नपर्ने साथीहरूले चाहिँ 6 नपरुन्जेल त्यो पाइरहन्छ, हरेक हप्ता सहभागिता जनाए पनि हुन्छ है। तर आज एकजना साथीले त्यहाँ कमेन्टमा लेख्नु भएको थियो कि एउटै महिनामा कसैको चाहिँ 2 मुक्तक परेको छ भनेर, त्यो चाहिँ 12 परेको भन्नुभएको होला उहाँले, साताको 6 मुक्तकमा चाहिँ त्यसरी पर्दैन। र त्यो किनभने हामी यहाँ लिस्ट नै हेर्छौँ हामी, यो को कसको पऱ्यो अगाडि 4 प्रतिस्पर्धामा भनेर, त्यसैले त्यस्तो हुँदैन, बुझ्नुभयो होला कुरा। अब 3 मुक्तक पढ्न बाँकी छ, म पढिहाल्छु, 3 अघि पढेँ। अब 4 नम्बरको मुक्तक दिपेश थिङ घ्याङ्लेक गाउँपालिका 5 बुदुमचुलीबाट हुनुहुन्छ। गर्न थालेछ अब त अति, अझै पुगेको छैन, अन्धकारमै छन् कति कति, अझै पुगेको छैन। गर्न थालेछ अब त अति, अझै पुगेको छैन, अन्धकारमै छन् कति कति, अझै पुगेको छैन। कसरी लोड सेडिङ मुक्त देश घोषणा गरियो, मेरो गाउँमा बिजुली बत्ती अझै पुगेको छैन, मेरो गाउँमा बिजुली बत्ती अझै पुगेको छैन। 5 मुक्तक जिएन मगर कैलालीबाट हुनुहुन्छ। के सोच्यो के ठान्यो मिल्ने साथीले, अङ्गालोले बेसरी बान्यो मिल्ने साथीले। के सोच्यौ के ठान्यौ मिल्ने साथीले, अङ्गालोले बेसरी बान्यो मिल्ने साथीले। साथी तँलाई कहिले बिर्सिने छैन भन्यो, त्यसपछि चक्कु हान्यो मिल्ने साथीले, त्यसपछि चक्कु हान्यो मिल्ने साथीले। अन्तिम मुक्तक छ साताको 6 मुक्तक अन्तर्गत यो हप्ताको अन्तिम मुक्तक झरणा बाठा मगर गोवा भारतमा हुनुहुन्छ। खै कुन समूहमा पर्छन् तिम्रा आफन्त, लाग्छ डाहा गरेरै मर्छन् तिम्रा आफन्त। खै कुन समूहमा पर्छन् तिम्रा आफन्त, लाग्छ डाहा गरेरै मर्छन् तिम्रा आफन्त। तिम्रै कारण हामी अलग भएका थियौँ, अझ मेरै बदनाम गर्छन् तिम्रै आफन्त, अझ मेरै बदनाम गर्छन्
तिम्रा आफन्त। साताको सम्मुक्तक पनि सकियो। अब फोनमा आउने साथीसँग हामी एकजनासँग चाहिँ कुरा गर्न भ्याउँछौँ। फोनमा हुनुहुन्छ नुवाकोटबाट सुनिता तामाङ। ए, उहाँको फोन काटिसक्यो है। यो मैले चाहिँ कसरी भने, बाहिरबाट मलाई भीम विश्वकर्माजीले यहाँ मेरो च्याटमा पठाउनु भएको हुन्छ कि, नाम लेखेर पहिला उहाँले अब फोन उठाउने र को आउनुभयो फोनमा, अनि उहाँको नाम नम्बर होइन, नाम र जिल्ला उहाँले लेखेर भित्र पठाउनु भएपछि म अगाडि यहाँ ल्यापटप अन गरेर बसिरहेको हुन्छु, मैले त्यसरी पढ्या हुन्छु है। कतिपय साथीले फेरि आफैले फोन गर्दो रहेछ, त्यही भएर सुरुमै नाम थाहा भएको छ भन्ने लाग्ला भनेर यति मैले प्रष्ट बनाएको। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। 9:46 गइसकेको छ। कोही साथी फोन सम्पर्कमा आउनुभयो भने एकजनासँग चाहिँ कुरा गरौँ भन्ने लागेको हो। हामीसँग ओखलढुङ्गाबाट चक्रजी फोन सम्पर्कमा हुनुहुन्छ भनेर मलाई भीमजीले यहाँभित्र म्यासेज पठाउनु भएको छ। चक्रजी फेरि चक्रजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। चक्र घिमिरेजीको ओखलढुङ्गा कुन ठाउँमा हो घर? के गर्नुहुन्छ चक्रजी तपाईँ? पढ्दैछु। कतिमा पढ्नुहुन्छ? नौमा। ए ल, अब तपाईँको मुक्तक सुनौ न त आज है। ल सुनाउनुहोस्। कसले गरे जनतालाई घात, प्रष्ट देखियो देश बेच्ने दलालहरूको कसले गरे जनतालाई घात, प्रष्ट देखियो देखियो देश बेच्नेहरू दलालहरूको प्रष्ट देखियो ककस देश बेच्ने दलालहरूको प्रष्ट देखियो एमसिसीको विद्यमान अवस्थाको कारणले प्राय शीर्ष नेताहरूको उपात प्रष्ट देखियो। हामीले नचाहँदा नचाहँदै राष्ट्रघात भयो साथी, हामीले नचाहँदा नचाहँदै राष्ट्रघात भयो साथी, चारैतर्फ यसको मात्रै बात भयो साथी। यो एमसिसीले राष्ट्रिय स्वाधीनता खतरामा पार्ने भयो, यो एमसिसीले राष्ट्रिय स्वाधीनता खतरामा पार्ने भयो। ठुला भनिने नेताहरू मिलेर यो पास रातारात भयो साथी, ठुला भनिने नेताहरू मिलेर यो पास रातारात भयो साथी। नमस्कार, ल छुट्टिन्छौँ तपाईँसँग। हस्, पूर्व रुकुमबाट विपना मगर हुनुहुन्छ आजको अन्तिम साथी है उहाँ चाहिँ। विपनाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। नमस्ते। पूर्व रुकुम भनेपछि कुन ठाउँमा तपाईँको घर? मेरो पूर्व रुकुमको सदरमुकाम रुकुमको नजिकै पर्छ। ए, म अस्ति बागलुङबाट रुकुम पश्चिम जाँदा त्यही बाटो हुँदै गएको हो कि, अनि तपाईँले पूर्व रुकुम भनेपछि याद आयो, सिमाना भन्ने ठाउँ हुँदै, बागलुङ र रुकुम पूर्वको सिमाना छ नि, त्यहाँ हुँदै गएको थिएँ। लुकुम भन्ने ठाउँमा पनि त्यहाँ कस्तो राम्रो लागेको थियो। त्यो चाहिँ अलिक पूर्वतिर पर्छ, तर हाम्रो चाहिँ सदरमुकाम रुकुमकोटको कमलटारदेखि नजिक नजिकै पर्छ। रुकुमकोटमै त्यहाँ गएर गाडी चाहिँ त्यहाँसम्म पुग्दो रहेछ। म काँक्री भन्ने ठाउँमा बास बसेको थिएँ, अनि बिहान उठेर गएपछि तर पनि हाम्रो भेट चाहिँ भएन, देख्न पाइएन, दुःख लागिरहेको छ। अर्कोचोटि आउनुभयो भने चाहिँ कोसिस गरौँला हजुरलाई हेर्न भेट्न पनि छ। रुकुमकोटबाट गाडी चेन्ज गर्नुपर्ने रहेछ नि त, रुकुम पश्चिम जानको लागि है, मुसीकोट जान, खलङ्गा जान। त्यही अब चाहिँ एक ठाउँ गइसकेपछि चाहिँ त्यो ठाउँ भन्ने बित्तिकै याद आउने कि बाटोहरू सबै। हजुर, फेरि तपाईँको कार्यक्रमलाई पनि धेरै माया गर्ने पूर्व रुकुम पश्चिमतिरकाले धेरै माया गर्छौँ नि त, त्यही भएर पनि हजुरको हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा हेर्ने एकदमै ठुलो ढोको पनि हो हाम्रो। तपाईँहरूसँग भेट्न पाइयोस् है, अब फेरि विभिन्न कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँमा म पुगिरहेको हुन्छु, त्यो क्रममा अरू साथीहरूसँग पनि भेट्न पाइयोस् यो कामना गरौँ। अब चाहिँ तपाईँको मुक्तक सुनौ विपनाजी। हुन्छ, म सुरु गर्छु। खै कस्तो छ, त्यति लेख्न आउँदैन, त्यही पनि कार्यक्रमलाई धेरै माया गर्छु, आज फोन लाग्यो, खुसी पनि छु। ल हुन्छ। सम्झिने बसेको छ आदत, सम्झिने गर्छु, खै के छ र त्यस्तो जरुरत, सम्झिने गर्छु जो म दुखी छु थाहा पाएर मबाट टाढियो, जो म दुखी छु थाहा पाएर मबाट टाढियो, फेरि म उसैलाई हर बखत सम्झिने गर्छु, फेरि म उसैलाई हर बखत सम्झिने गर्छु। यो सम्झिने बानी आदत भएको हुनसक्छ, यो सम्झिने बानी आदत भएको हुनसक्छ, नसम्झिकन मन नमान्ने लत भएको हुनसक्छ, यो सम्झिने बानी आदत भएको हुनसक्छ, नसम्झिकन मन नमान्ने लत भएको हुनसक्छ, हुनसक्छ अरू पनि मनका केही कारोबारहरू,
हुनसक्छ, अरू पनि मनका केही कारोबारहरू सम्भवतः निको नहुने मनमा खत भएको हुनसक्छ, सम्भवतः निको नहुने गरी मनमा खत भएको हुनसक्छ। नमस्कार विपनाजी, छुट्टिन्छौँ। हस् कार्यक्रम बहकिनी मनमा यति बेला विपना मगर पूर्व रुकुमबाट हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अब चाहिँ कार्यक्रममा अरू साथीहरूसँग आज कुराकानी गर्न ल्याउँदैनौँ, समय एकदम कम हुन्छ है, अर्कोचोटि कुरा गरौँला। यो समय चाहिँ बहकिनी मनकोले लामो बनाउनु पाइदियो भने भन्ने लाग्छ कि मलाई पनि, अरू साथीहरूले पनि भन्नुहुन्छ अझ यो समय लम्ब्याउनु पाइदियो भने भनेर। तर यसको के भन्ने त्यो सीमितता लिमिटेसन चाहिँ कति भने, प्रायः रेडियोहरूमा बिबिसी नेपाली सेवा बज्छ, त्यो सकिँदा 9:15 जति जान्छ होइन, अनि त्यसपछि एकछिन अलिकति विज्ञापन बजाउनु पर्छ, अनि सुरु गर्दाखेरि 9:18 जति हुन्छ बहकिनीमा सुरु गर्दा, र 10 त रेडियोमा समाचार आउँछ, समाचार आउनुभन्दा 5 अगाडिबाट विज्ञापन बज्छ, त्यस हुँदा यो 9:18 to 9:55 बिचको टाइम मात्रै बहकिनी मनको लागि उपलब्ध हुन्छ कि। फेरि यो एउटा रेडियोमा मात्रै बज्ने कार्यक्रम पनि होइन, त्यसो भएको कारणले यसलाई 2 लिएर जाउँ न त भन्न पनि मिल्दैन नि त। 147 बढी रेडियोहरूको समय भएको कारणले त्यो बढाउन पनि नमिल्ने, त्यसैले जति छ यसैमै चित्त बुझाउँ भन्न परेको छ। बहकिनी मन सोमबार बेलुकी 9:18 जति जाँदाखेरि थाहा संसार नेटवर्क काठमाडौँबाट आउँछ, र यो देशभरिका 147 बढी रेडियोहरूबाट प्रसारण हुन्छ। बहकिनी मन नामकै फेसबुक पेजमा पनि हामी यसको अडियो प्रत्यक्ष प्रसारण गर्छौँ, र महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ, त्यहाँ पनि तपाईँले आफूलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ, र त्यहाँ त्यो सब्सक्राइब गर्नुभयो भने अरू थुप्रै एपिसोडहरू तपाईँले त्यहाँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। यति भने मैले आजको श्रृङ्खलाबाट चाहिँ छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्ने तपाईँलाई धन्यवाद, फेसबुक लाइभमा सुन्नुभयो अथवा रेडियोमा सुन्नुभयो, युट्युबमा सबैतिर सुन्ने सबै साथीहरूलाई धन्यवाद दिँदै, र यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र भीम विश्वकर्माप्रति आभार व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्त फेरि सुनाउँदै अनि आजको लागि चाहिँ ल है म गएँ है गएँ भन्छु। एउटा यस्तो मान्छे छ जसले मलाई आफ्नो ठान्छ, एउटा यस्तो मान्छे छ नि जसले मलाई आफ्नो ठान्छ, नभनेर लुकाएका मनका कुरा आफै जान्छ। एउटा यस्तो मान्छे छ जसले मलाई आफ्नो ठान्छ, नभनेर लुकाएका मनका कुरा आफै जान्छ। कहाँ छु म के गर्दैछु सोधिरहन्छ सधैँ सधैँ, छिनछिनमा म्यासेज गर्छ छिनछिनमा मिसकल हान्छ, छिनछिनमा म्यासेज गर्छ छिनछिनमा मिसकल हान्छ। हस् जान्छु, अर्को हप्ता आउँछु नि, नमस्कार।